एउटा भगिनीले खाता करिडोर छेउको सामुदायिक वनहरू र बर्दिया राष्ट्रिय निकुञ्जको वरिपरि घुम्दै 2वटा डमरू हुर्काइरहेको समाचार सुनिएको थियो। तर समय अभाव र बर्दियामा छोटो बसाइको कारण त्यो क्षणलाई फोटो वा भिडियोमा कैद गर्न सकिएको थिएन। नेपालको पश्चिममा अवस्थित बर्दिया प्राकृतिक सौन्दर्य, जैविक विविधता र मौलिक थारू संस्कृतिको लागि प्रसिद्ध गन्तव्य स्थल हो। यहाँको राष्ट्रिय निकुञ्जमा जीव सफारी तथा जङ्गल भ्रमण गर्दै बाघ, गैंडा, हात्ती, मृग र सयौं प्रजातिका चराचुरुङ्गीहरूलाई प्राकृतिक वासस्थानमै अवलोकन गर्न सकिन्छ। बर्दिया केवल वन्यजन्तु अवलोकन गर्ने गन्तव्य मात्र होइन। यहाँको समृद्ध थारू संस्कृति, स्थानीय परिकार र विशेष अतिथि सत्कारले प्रत्येक यात्रालाई अविस्मरणीय बनाउँछ। बर्दिया राष्ट्रिय निकुञ्जको खाता करिडोर महत्त्वपूर्ण वन्यजन्तुको मार्ग हो। यही साँघुरो मार्ग हुँदै बाघ, हात्ती, गैंडा लगायतका अन्य वन्यजन्तुहरू नेपाल र भारत दुई देशबीच आवत जावत गर्दछन्। कर्णालीबाट छुट्टिएर बग्ने गेरुवा नदी यहाँका वन्यजन्तुहरूको लागि साँच्चै नै जीवनरेखा बनेको छ। नदी वरपर मृगसहित धेरै वन्यजन्तुहरू आश्रित भएका छन्। पानी, आहारा र सुरक्षित वासस्थानको खोजीमा उनीहरूको दैनिक जीवन नदीसँग जोडिएको हुन्छ। मार्चको अन्तिम सातातिर गर्मीको आभास सुरु भइसकेको छ। यस्तै समयमा बाघहरू पानी पिउन र शीतलता खोज्दै नदी तथा पोखरीतिर आउने गर्दछन्। गर्मी बढ्दै जाँदा उनीहरूलाई प्रशस्त पानीको आवश्यकता पर्दछ। शरीरको तापक्रम सन्तुलित राख्न बाघहरूले नदी र पोखरीको सहारा लिने गर्दछन्। डल्ला सामुदायिक वन वरपर बगिनीले डमरू हुर्काउन स्थान रोज्नुको आफ्नै कारण हुन सक्छ। बस्ती वरपर पाइने गाई भैँसी र बाख्रा सजिलै उपलब्ध हुनु एउटा कारण हुन सक्छ।
अर्को महत्त्वपूर्ण कारण निकुञ्जको घना जङ्गलभित्रका भाले बाघहरूको आक्रमणबाट बचाउन पनि यस क्षेत्रलाई सुरक्षित ठानिएको हुन सक्छ। बर्दिया राष्ट्रिय निकुञ्जका कर्मचारीहरू गस्तीमा जान वा अन्य कुनै पनि उद्धार कार्य गर्नु परेमा हात्तीको प्रयोग गर्दछन्। जङ्गलभित्र अप्ठ्यारा ठाउँमा गाडी सम्भव नभएकोले हात्ती एउटै मात्र विकल्प हो। तर आर्थिक लाभको लागि पर्यटकलाई हात्ती सफारी गराउनु अहिलेको सन्दर्भमा उपयुक्त मानिँदैन। वन्यजन्तुको अधिकार र नैतिक पर्यटनलाई प्राथमिकता दिने हो भने जीप सफारी वा जङ्गल वाल्क जस्ता विकल्पहरूलाई प्रोत्साहन दिनु आवश्यक छ। यसले वन्यजन्तुको कल्याणमा सकारात्मक योगदान पुर्याउनुको साथै जिम्मेवार र दिगो पर्यटनको विकासमा पनि टेवा पुर्याउँछ। काठमाडौँ फर्किएपछि एउटा दुःखद खबर सुनियो। हात्तीले आफ्नै माउते गङ्गाराम थारूको ज्यान लिएछ। वर्षौंदेखि हात्तीसँग सहयात्रा गर्दै उहाँले दर्जनौं वन्यजन्तुको उद्धार तथा संरक्षणमा महत्त्वपूर्ण योगदान दिनुभएको थियो। यो दृश्य मैले बाघको प्रतीक्षामा बसेको बेला घटनाभन्दा 2-3 दिन अघि मात्र खिचेको थिएँ। स्वर्गीय गङ्गाराम थारूप्रति भावपूर्ण श्रद्धाञ्जली। बाघ स्वभावैले निकै लजालु र सतर्क रहने प्राणी हो। त्यसैले यो प्राय घना झाडीभित्र लुकेर बस्ने गर्दछ र मानिसको उपस्थितिबाट टाढै रहन्छ। पुरै दिन प्रतीक्षा गर्दा पनि बाघको दर्शन हुन सकेन। सायद यहाँ स्वदेशी तथा विदेशी पर्यटकहरूको चहल पहल धेरै भएकोले पनि हुन सक्छ। यो क्षेत्र बर्दिया राष्ट्रिय निकुञ्जको संरक्षित क्षेत्र नभएकोले यहाँ मानिसहरूको आवजावत र भिडभाड हुने गर्छ। तर बाघको प्रतीक्षामा बितेका ती क्षणहरू पनि कम रोचक थिएनन्। खोले हुट्टिट्याउहरूको घम्साघम्सी चर्किँदै थियो। प्रजननको मौसम भएकोले आफ्नो क्षेत्र जोगाउने हुट जस्तै देखिन्थ्यो। ओथहरू घाम ताप्दै आराम गरिरहेका थिए भने बकुलाहरू एकाग्र भएर माछाको प्रतीक्षामा थिए। पानी चाहाहरू पनि नदीमा चारा खोज्न व्यस्त थिए। जङ्गलको प्रत्येक कुनामा जीवन आफ्नै लयमा चलिरहेको थियो। बाघलाई जङ्गलको राजा भनिन्छ। यसको उपस्थितिले नै जङ्गलको वातावरण बदलिदिन्छ। मृगहरू चनाखो भई कराएर अरूलाई सचेत गराउँछन्। बाँदरहरू अग्ला रुखमा बसेर सावधानीपूर्वक निहाल्छन्। यो प्रक्रिया निरन्तर चलिरहन्छ किनकि जङ्गलको नियम प्रकृतिको सन्तुलनले निर्धारण गरेको हुन्छ।
करिब साँझ 6 बजेतिर टाढा जङ्गलको बीचमा एउटा भाले डमरू सुतेर हामीलाई निहालिरहेको देखियो। अहिले ती डमरूहरू ठुलो भइसकेका रहेछन्, शिकार गर्न पनि सिकिरहेका छन्। केही दिन अगाडि एउटा भैँसीलाई शिकार गर्ने प्रयास गरेको थियो भन्ने सुनियो। उनीहरू नदीतिर आउन भने अझै हिचकिचाइरहेको जस्तो देखिन्थ्यो। सायद धेरै मानिसहरूको उपस्थितिको कारणले पनि हुन सक्छ। अन्ततः अँध्यारोसँगै उनीहरू बिस्तारै अघि बढ्न थाले। उनीहरूले हामीलाई राम्ररी देख्न सक्थे, तर हामीले उनीहरूलाई मुस्किलले मात्र देख्न सक्थ्यौं। अँध्यारोले हामीलाई मानौ यसरी भनिरहेको थियो, अब यो जङ्गल तिमीहरूको लागि होइन।